स्वागत छ सबैजनालाई युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा, त्यति फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा। आजको यस भिडियोमा मैले यो शिक्षक सेवा आयोगको जुन भ्याकेन्सी निकलेको छ त्यसको अनलाइनबाट फर्म आफ्नो मोबाइलबाटै कसरी भर्ने भन्ने भिडियो लिएर आएको छु। त्यसको लागि आउनुहोस्, अब हामी भिडियो स्टार्ट गर्दैछौँ। त्यति तपाईँहरू युट्युबबाट हेर्दै हुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला, अथवा फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। साथै तपाईँहरू युट्युबबाट हेर्दै हुन्छ भने त्यहाँ पनि मेरो फेसबुक पेजलाई फलो गर्नुहोला, किनकि भ्याकेन्सीको नोटिसहरू आउँछ नि त्यो सबै मैले फेसबुक पेजमा अपलोड गर्दै जान्छु। आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ। शिक्षक सेवा आयोगको अनलाइन फर्म भर्नको लागि अब म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। र आइसकेपछि सर्वप्रथम म आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गरेँ। त्यस्तै तपाईँहरू ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरले ओपन गर्नुहोला, र ओपन गरिसकेपछि त्यसको सर्च बारमा होइन टिएससी लेखेर सर्च गर्नुहोला है। त्यो बाहेक अरू केही लेख्नु पर्दैन, मात्र टिएससी लेखेर सर्च गर्नुहोला। र टिएससी लेखेर सर्च गर्नुहोला, र सर्च गरिसकेपछि यो यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ तपाईँहरूले के हेर्न सक्नुहुन्छ भने टिएससी जब पोर्टलको अप्सन हेर्न सक्नुहुन्छ है। यो टिएससी जब पोर्टलमा के गर्नुहोला, क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यो यस्तो फर्म ओपन भएको छ। अब यो युट्युब तथा फेसबुक पेजहरूमा राम्रोसँग हेरोस् भने त्यसको लागि के गर्छु भने म आफ्नो मोबाइलै सर्वप्रथम डेस्क साइटमा ओपन गर्छु। त्यस्तै यदि तपाईँहरूले पनि आफ्नो मोबाइलै डेस्क साइटमा ओपन गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुहोला, माथि यो तिनवटा डट छ नि, यो तिनवटा डटमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँ डेस्कटप साइटको अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले डेस्कटप साइटमा आफ्नो मोबाइलले ओपन गर्न सक्नुहुन्छ। तर तपाईँहरूले सिधै गर्दा पनि कुनै फरक पर्दैन। अब म आफ्नो मोबाइलले डेस्कटप साइटमा ओपन गर्छु। अब मेरो मोबाइल डेस्कटप साइटमा ओपन भइसकेको छ, र डेस्कटप साइटमा ओपन भइसकेपछि के गर्नुहोला भने तलनिर स्क्रल गर्नुहोला। र स्क्रल गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ भने एकाउन्ट लगइन अर रजिस्टरको दुइटै अप्सन हेर्न सक्नुहुन्छ है। यसमा के गर्नुहोला, क्लिक गर्नुहोला। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ नि, अनि क्लिक गरिसकेपछि के हुन्छ भने तपाईँको पहिलाको आइडी, पहिला पनि फर्महरू भर्नुभएछ भने ठिकै छ, त्यो यो पहिलाको आइडीबाट गर्दा हुन्छ। यदि तपाईँ फर्स्टचोटि फर्म भरिदिनुहुन्छ, पहिला फर्महरू भर्नुभएको छैन भने के गर्नुपर्ने हुन्छ तपाईँको लागि, डोन्ट ह्याभ एकाउन्टमा क्लिक, डोन्ट ह्याभ एकाउन्ट भनेर छ, यसमा के गर्नुहोला, यो क्लिक हेयर जुन छ नि यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक हेयर हेर्न सक्नुहुन्छ, यो क्लिक हेयरमा के गर्नुहोला, क्लिक गर्नुहोला। जब तपाईँ त्यसमा क्लिक गर्नुहुन्छ नि, अनि यो यस्तो फर्म ओपन हुनेछ, ओपन न्यू एकाउन्ट भनेर है। अब तपाईँको पहिला पनि पहिला फर्महरू भर्नुभएको छैन भने यहाँबाट गर्दा हुन्छ। यदि पहिला तपाईँले फर्म भर्नुभएको छ भने के गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि म पछि भन्नेछु है। अब यसको लागि के गर्नुपर्ने हुन्छ, सर्वप्रथम तपाईँले आफ्नो यहाँ इमेल एड्रेस, मोबाइल नम्बर दिनुपर्ने हुन्छ। म जसरी दिन्छु त्यति तपाईँहरूले पनि आफ्नो दिँदै गर्नुहोला है। अब यसमा के गर्छु भने म आफ्नो मोबाइल नम्बर पहिला दिन्छु, अनि त्यति तपाईँहरूले पनि के गर्नुहोला, आफ्नो इमेल एड्रेस दिनुहोला। यसमा पहिला सर्वप्रथम के गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो इमेल एड्रेस दिनुपर्ने हुन्छ, इमेल एड्रेस दिनुहोला। र त्यसपछि यसमा तपाईँले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ, तपाईँको मोबाइल नम्बर कति रहेको छ त्यो आफ्नो मोबाइल नम्बर दिनुहोला। र आफ्नो मोबाइल नम्बर दिइसकेपछि यसमा तपाईँले आफ्नो पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ है। यसमा पासपोर्ट क्रिएट गर्दाखेरि के गर्नुहोला भने, तपाईँले पासपोर्ट क्रिएट गर्दा कुनै एउटा क्यापिटल लेटर, कुनै एउटा स्मल लेटर, सिम्बल साथै नम्बरहरूको पासपोर्ट के गर्नुहोला भने क्रिएट गर्नुहोला। त्यस्तै तलनिरको तलको पासपोर्टमा नि सेम पासपोर्ट दिनुहोला। भर्खरै माथि जुन पासपोर्ट तपाईँले दिनुभयो त्यही पासपोर्ट तलको पासपोर्टमा नि दिनुहोला, अनि दुइटै पासपोर्टहरू सेम दिनुहोला। र दिइसकेपछि यति सबै कुराहरू भरिसकेपछि के गर्नुहोला, तपाईँले यसमा आफ्नो इमेल एड्रेस, मोबाइल नम्बर र पासवर्ड ड्युटी दिइसकेपछि तलनिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ के हेर्न सक्नुहुन्छ भने रजिस्टरको अप्सन हेर्न सक्नुहुन्छ, यो रजिस्टरमा क्लिक गर्नुहोला। जब तपाईँ रजिस्टरमा क्लिक गर्नुहुन्छ नि, अनि यो यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ के गर्न आएको छ भने यो ओटिपी कोड लेख्नको लागि आउँछ है। यो ओटिपी कोड के गरेको हुन्छ भने, तपाईँले भर्खरै जुन मोबाइल नम्बर दिनुभएको थियो नि, त्यो मोबाइल नम्बरमा के गर्छ भने ओटिपी कोड सेन्ड गर्छ। अब त्यो मेरो ओटिपी कोड आइसकेको छ, 6 डिजिटको आउँछ, र त्यो ओटिपी कोड अब म के गर्छु भने यसमा दिन्छु। अनि मैले आफ्नो ओटिपी कोड दिइसकेको छु, र दिइसकेपछि के गर्छु भने यहाँबाट भेरिफाईमा क्लिक गर्छु। जब तपाईँहरू यो भेरिफाईमा क्लिक गर्नुहुन्छ नि, अनि भेरिफाईमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ के भनेको छ भने योर इमेल एड्रेस हेज बिन भेरिफाइड सक्सेसफुली। अब के भयो, तपाईँको इमेल एड्रेस भेरिफाई भइसक्यो। अब यसपछि के गर्नुपर्ने हुन्छ, क्लिक हियर टु गो टु ब्याक पेज भनेर छ, त्यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अनि तपाईँको यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ के हेर्न सक्नुहुन्छ भने साइन इन टु योर एकाउन्ट भनेर है, यस्तो फर्म ओपन हुनेछ। अब यसमा के गर्नुपर्ने हुन्छ, तपाईँले भर्खरै आफ्नो दिनुभएको इमेल एड्रेस यसमा दिनुहोला, र इमेल एड्रेस दिइसकेपछि तपाईँले जुन पासवर्ड भर्खरै क्रिएट गर्नुभयो त्यो दुइटा के गर्नुहोला, यसमा दिनुहोला, यसमा इमेल एड्रेस र यसमा आफ्नो पासवर्ड दिनुहोला। र यसमा दुइटैमा दिइसकेपछि के गर्नुहोला भने यो लगइनको अप्सन हेर्न सक्नुहुन्छ, यो लगइनमा क्लिक गर्नुहोला। जब तपाईँ लगइनमा क्लिक गर्नुहुन्छ नि, अनि यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ यसलाई अब सानो पारेर हेर्नु पऱ्यो है।
अब यस्तो रूपमा हेर्न सक्नुहुन्छ जसमा यहाँ तपाईँको केआर आएको हुन्छ भने तपाईँको मोबाइल नम्बर रजिस्टर्ड इमेल जुन इमेल एड्रेसबाट गर्नुभएको थियो र तपाईँको कन्ट्याक्ट कन्डिडेट आइडी भनेर हेराएको हुन्छ। अब यो तपाईँले केही यहाँबाट पासपोर्ट अनि त्यो आफ्नो मोबाइल नम्बर मात्रै याद राखे हुन्छ, इमेल एड्रेस र पासपोर्ट याद राखे मात्रै हुन्छ, अरू केहीले याद राख्नु पर्दैन। अब यति कुराहरू सबै ठिक छ, अब तपाईँको आइडी बनिसक्यो होइन, अब तपाईँ पहिला यदि पहिला पनि फर्म भर्नुभएको थियो भने तपाईँको आइडी बनेकै हुन्छ, त्यसमा आफ्नो इमेल एड्रेस र पासपोर्ट दिएर लगइन गर्नुहोला र लगइन गरिसकेपछि यस्तो फर्ममा तपाईँको पनि ओपन भएको होला है। र ओपन भइसकेपछि के गर्नुपर्ने हुन्छ तल नि स्क्रल गर्नुहोला र स्क्रल गरिसकेपछि यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँको आफ्नो पहिला व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला भने यहाँ एडिटको अप्सन हेर्न सक्नुहुन्छ है, यो एडिटमा के गर्नुहोला भने क्लिक गर्नुहोला। जब तपाईँ त्यो एडिटमा क्लिक गर्नुहुन्छ नि अनि एडिटमा क्लिक गरिसकेपछि यहाँ के गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो नाम नेपालीमा दिनुपर्ने हुन्छ, त्यति बिचको नाम र थर तपाईँको के गर्नुपर्ने हुन्छ नेपालीमा दिनुपर्ने हुन्छ है। अब तपाईँको बिचको नाम छ भने दिनु, छैन भने एकैचोटि चाहिँ थर दिनुहोला। जसरी म भर्दै जान्छु त्यति तपाईँहरूले पनि आफ्नो के गर्नुहोला भर्दै जानुहोला है। पहिला के गर्नुपर्ने हुन्छ भने नेपालीमा तपाईँको आफ्नो नाम दिनुपर्ने हुन्छ, त्यो दिनुहोला। त्यसपछि तपाईँको बिचको नाम के छ भने दिनु, छैन भने एकैचोटि के गर्नुहोला भने यसमा थर दिनुहोला। फेरि तपाईँले आफ्नो नामहरू के गर्नुहोला राम्ररी दिँदै जानुहोला दिनुहोला है। र भिडियोलाई पहिला राम्ररी तपाईँहरूले के गर्नुहोला सुरुदेखि लास्टसम्म हेर्नुहोला। त्यसपछि तपाईँले आफ्नो फर्म भर्ने प्रोसेस के गर्नुहोला भने सुरु गर्नुहोला। नत्र धेरैजनाले लोकसेवा आयोगको फर्महरू पनि मैले हेराएको थियो, त्यसमा मिस्टेक गरिदिन्छ कि मेरो यो मिस्टेक भयो भनेर, त्यस्तै त्यही कारणले भन्छु है। तपाईँहरूले पहिला राम्ररी हेर्नुहोला भिडियोलाई पुरा लास्टदेखि सुरुसम्म, त्यसपछि के गर्नुहोला तपाईँहरूले आफ्नो फर्म भर्ने प्रोसेस सुरु गर्नुहोला। त्यसपछि यसमा तपाईँले आफ्नो नेपालीमा फर्स्ट नेम बिच नेम र थर दिइसकेपछि यसमा तपाईँले आफ्नो इङ्ग्लिसमा फेरि के गर्नुपर्ने हुन्छ आफ्नो पहिलो नाम बिचको नाम छ भने दिनु, यदि छैन भने के गर्नु होला एकैचोटि थर दिनुहोला। र यो दुइटै दिइसकेपछि तलनिर स्क्रल गर्नुहोला, स्क्रल गरिसकेपछि यहाँ के गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो लिङ्क सेलेक्ट गर्नुहोला। यसबाट मेल हुन्छ भने पुरुष, यदि फिमेल हुन्छ भने महिला सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि यसबाट तपाईँको जन्ममिति कहिले राखेको छ अब त्यो आफ्नो जन्ममिति यहाँबाट सेलेक्ट गर्नुहोला। र मैले अब के गरेँ यहाँबाट जन्ममिति सेलेक्ट गरेँ है, अनि यहाँबाट के गर्यो भने जन्ममिति सेलेक्ट गरेँ। त्यसपछि यसबाट महिना कुन महिनामा भएको छ त्यो महिना सेलेक्ट गर्नुहोला। त्यसपछि यसबाट गते कति गते तपाईँको जन्म भएको छ त्यो आफ्नो गते सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि यहाँ के गर्नुपर्ने हुन्छ भने तपाईँको यहाँ आफ्नो नागरिकता नम्बर दिनुपर्ने हुन्छ र नागरिकता जारी भएको जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ र नागरिकताको जारी मिति दिनुपर्ने हुन्छ। अब के गर्छु भने म यसमा आफ्नो नागरिकता नम्बर दिन्छु, त्यति तपाईँले पनि के गर्नुपर्ने हुन्छ भने आफ्नो नागरिकता नम्बर यसमा सही सही नागरिकता नम्बर दिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो नागरिकता जारी भएको जिल्ला, तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो आफ्नो जिल्लाको नाम यहाँबाट के गर्नुहोला भने सिलेक्ट गर्नुहोला। अब म यहाँबाट के गर्छु भने आफ्नो जिल्लाको नाम सिलेक्ट गर्छु। र यसरी होइन, तपाईँले आफ्नो नागरिकता जारी भएको जिल्ला सिलेक्ट गरिसकेपछि यहाँबाट तपाईँलाई को नागरिकताको जारी मिति कहिले राखेको छ त्यो आफ्नो नागरिकताको जारी मिति सिलेक्ट गर्नुहोला। र यसरी तपाईँले होइन सबै कुराहरू ठिक एकचोटि राम्ररी हेर्नुहोला। तपाईँले आफ्नो भर्खरै भरेको सबै कुराहरू र भरेको सबै कुराहरू ठिक छ भने के गर्नुहोला, यो सेभको अप्सन हेर्न सक्नुहुन्छ, यो सेभमा क्लिक गर्नुहोला। जब तपाईँ यो सेभमा क्लिक गर्नुहुन्छ नि अनि तलनिर स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, तपाईँले भर्खरै भरेको आफ्नो नाम नागरिकताको डिटेलहरू सबै हेर्न सक्नुहुन्छ। अब यो सबै कुराहरू ठिक छ, त्यसपछि अब तपाईँले के गर्नुपर्ने छ आफ्नो ठेगाना दिनुपर्ने हुन्छ। त्यसको लागि के गर्नुले यहाँ ठेगानाको अप्सन हेर्न सक्नुहुन्छ, यो ठेगानामा क्लिक गर्नुहोला। र त्यो ठेगानामा क्लिक गरिसकेपछि यहाँबाट के गर्नुपर्ने हुन्छ, यसमा पनि सेम त्यस्तै यहाँ पनि एडिटको अप्सन हेर्न सक्नुहुन्छ, यो एडिटमा के गर्नुहोला भने क्लिक गर्नुहोला। यो एडिटमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँले सर्वप्रथम आफ्नो थाई ठेगानाको के गर्नुपर्ने हुन्छ, प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन प्रदेशमा तपाईँको घर छ। त्यसपछि तपाईँले आफ्नो जिल्ला, कुन जिल्लामा तपाईँको घर छ आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको स्थानीयता, तपाईँको कुन नगरपालिका गाउँपालिकाहरूमा घर छ त्यो आफ्नो नगरपालिका गाउँपालिकाको नाम सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको कति नम्बर वार्डमा घर छ त्यो आफ्नो वार्ड नम्बर दिनुहोला। त्यसपछि तपाईँको टोलको नाम के रहेको छ त्यो आफ्नो टोलको नाम यहाँबाट के गर्नुहोला भने दिनुहोला। र दिइसकेपछि होइन, तपाईँको सम्पर्क ठेगाना भन्नेले तपाईँ कुन ठेगानाबाट फर्म भरिदिनु हुन्छ, सेम एज पर्मानेन्ट एड्रेस गर्दा नि कुनै फरक पर्दैन, तर तपाईँले आफ्नो अब कुन ठाउँबाट फर्म भरिदिनु हुन्छ त्यो आफ्नो ठाउँ सेलेक्ट गर्नुहोला। यो होइन कि तपाईँले यो ठाउँबाट अप्लाई गरिदिनुहुन्छ त्यो, त्यसको लागि यो छैन है, सम्पर्क ठेगाना त्यो तपाईँ जो आफ्नो पर्मानेन्ट एड्रेस गर्दा नि कुनै फरक पर्दैन। अनि अब के गर्छु भने मैले फेरि नगरपालिकाको नाम त्यहीँ सेलेक्ट गरेर त्यसपछि वार्ड नम्बर, तपाईँको कति नम्बर वार्डमा घर छ त्यो, र त्यसपछि तपाईँको आफ्नो टोलको नाम यसमा के गर्नुहोला भने दिनुहोला।
यदि तपाईँ टेम्पोररी एड्रेसमा बस्दै हुन्छ भने टेम्पोररी एड्रेस यहाँ र यहाँ ठाई ठेगाना दिँदा हुन्छ है, कुनै फरक पर्दैन। तर तपाईँले सेम एज पर यही ठेगानामा जुन दिनुभयो त्यही सम्पर्क ठेगानामा दिँदा नि कुनै फरक पर्दैन। यो होइन कि मैले यो ठाउँबाट अप्लाई गर्दैछु भने त्यो हुँदैन है, तपाईँले यहाँ ठाई ठेगानामा दिनुभयो त यहीँ सम्पर्क ठेगानामा नै दिनु होला, त्यसबाट कुनै फरक पर्दैन। र त्यो सबै दिएको कुराहरू ठिक छ भने के गर्नुहोला, यहाँबाट यो सेभमा क्लिक गर्नुहोला। जब तपाईँले सेभमा क्लिक गर्नुहुन्छ नि तपाईँले दिनुभएको सबै विवरणहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले भर्खरै भर्नुभएको आफ्नो सबै टोल छ त वार्ड नम्बरहरू साथै मोबाइल नम्बर र इमेल एड्रेस पनि तपाईँले दिनैपर्छ है, इमेल एड्रेस पनि र मोबाइल नम्बर पनि दिनुहोला है, नदिकन हुँदैन। त्यसपछि तपाईँले आफ्नो वार्ड नम्बर पनि दिन के गर्नुहोला, कुनै एउटा नम्बरमै दिनुपर्ने हुन्छ। वार्ड नम्बर र टोलहरू सबै राम्ररी दिनुहोला है, र त्यो सबै दिएको ठेगानाहरू यहाँ हेर्न सक्नुहुन्छ। आइसकेको छ र आइसकेपछि के गर्नु होला, अब यहाँबाट पारिवारिक विवरण हेरेको अप्सन हेर्न सक्नुहुन्छ माथि यहाँ, र यो पारिवारिक विवरणमा के गर्नु होला क्लिक गर्नु होला। र पारिवारिक विवरणमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के आएको छ भने तपाईँकोले यहाँबाट पनि के गर्नुपर्नेछ, यो एडिटको अप्सन हेर्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नु होला। र एडिटमा क्लिक गरिसकेपछि यहाँ के गर्नुपर्नेछ, तपाईँले बुवाको आफ्नो नाम बुवाको नाम थर दिनुपर्ने हुन्छ, त्यो त्यही आमाको र हजुर बुवाको, यदि तपाईँ म्यारिड हुनुहुन्छ भने हस्बेन्ड हुनुहुन्छ भने वाइफको, वाइफ हुन्छ भने हस्बेन्डको यसमा दिनुपर्ने हुन्छ है। अब यसमा के गर्नु होला, तपाईँले आफ्नो बुवाको नाम दिनुहोला, फुल नेम दिनुहोला है, तपाईँको बुवाको जे नाम छ पुरा नाम दिनुहोला। र दिइसकेपछि यसमा आमाको फेरि त्यस्तै फुल नेम के गर्नुहोला दिनुहोला, सबै नेपालीमै दिनुपर्ने हुन्छ। र त्यसपछि हजुर बुवाको यसमा फेरि के गर्नुहोला भने पुरा नाम दिनुहोला, जसरी म दिन्छु त्यति तपाईँहरूले पनि आफ्नो के गर्नुहोला दिँदै जानुहोला। र त्यसपछि यहाँ यदि म्यारिड हुनुहुन्छ भने यसमा दिनुहोला, यदि हुनुहुन्न भने यो दिनु पर्दैन। त्यसपछि यो सबै दिइसकेपछि के गर्नुहोला भने यो सेभमा क्लिक गर्नुहोला, र सेभमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फ्यामिली डिटेल वाज सेभ्ड, यो पनि के भयो सेभ्ड भइसक्यो। अब तपाईँले के हेर्न सक्नुहुन्छ यसबाट, तपाईँको व्यक्तिगत विवरणमा क्लिक गरेर हेर्नुहोला सबै कुराहरू ठिक छ कि नै। त्यसपछि तपाईँले आफ्नो एकचोटि ठेगाना नि हेर्नुहोला सबै ठिक छ कि नै। त्यसपछि पारिवारिक विवरण पनि हेर्नुहोला सबै ठिक छ भने त के गर्नुहोला। त्यसपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ भने यहाँ शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोला, र क्लिक गरिसकेपछि यहाँबाट के गर्नुहोला, यो एडमा क्लिक गर्नुहोला। र एडमा क्लिक गरिसकेपछि यहाँ यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट आफ्नो के गर्नुपर्ने हुन्छ, शैक्षिक योग्यताको विवरणहरू भर्नुपर्ने हुन्छ। यो शैक्षिक योग्यताको विवरणमा सर्वप्रथम तपाईँले आफ्नो शिक्षण संस्था सान्नुपर्ने हुन्छ है, तपाईँले कुन विश्वविद्यालयबाट अथवा विद्यालयबाट पढ्नुभएको छ त्यो सान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँबाट अप्सन हेर्न सक्नुहुन्छ, जसमध्ये यदि तपाईँ प्लस टूबाट हुन्छ भने नेपाल सरकार मात्र सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ यदि ब्याचलर लेभल अथवा मास्टरबाट हुन्छ भने तपाईँले आफ्नो अब यहाँबाट जुन विश्वविद्यालयबाट पढ्नुभएको छ त्यो विश्वविद्यालय आफ्नो सिलेक्ट गर्नुहोला। त्यसको नाम मैले यहाँबाट के गरेँ भने नेपाल सरकार रहन दिएँ। र त्यसपछि तपाईँले अब यहाँबाट तह सान्नुपर्ने हुन्छ है, तपाईँले अब त्यसबाट के पढ्नुभएको छ आफ्नो त्यो तह सिलेक्ट गर्नुहोला। एसई एसएलसी प्लस टू प्रमाणपत्र स्नातक स्नातोत्तर एमफिल पिएस पिएचडी के पढ्नुभएको छ त्यो आफ्नो सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि तपाईँले त्यहाँबाट अब उत्तीर्ण गरेको साल है, कुन वर्षमा तपाईँले उत्तीर्ण गर्नुभएको छ त्यो आफ्नो इयर सेलेक्ट गर्नुहोला। र इयर सेलेक्ट गरिसकेपछि होइन तपाईँले के गर्नुपर्ने हुन्छ, यो इसी सम्बन्धमा नि के गर्नुहोला सेलेक्ट गरिदिनुहोला, अनि इसी सम्बन्धमा नि दिनुहोला एकैचोटि। र दिइसकेपछि यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको मुख्य विषय के रहेको छ, तपाईँले आफ्नो मूल सब्जेक्ट यसमा मुख्य विषय के गर्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ। तपाईँको अब मूल सब्जेक्ट के थियो तपाईँले आफ्नो दिनुहोला। र दिइसकेपछि के गर्नुहोला यसमा तपाईँले अब फेरि माथिनिर स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि होइन तपाईँले यसबाट के गर्नुपर्ने हुन्छ, आफ्नो श्रेणी चुज गर्नुपर्ने हुन्छ, कुन श्रेणीमा तपाईँ पास आउट हुनुभएको थियो त्यो आफ्नो श्रेणी सेलेक्ट गर्नुहोला। र अब के गर्छु भने मैले श्रेणी सेलेक्ट गरेँ। त्यसपछि यहाँ तपाईँले अब आफ्नो प्रतिशत दिनुपर्ने हुन्छ है, तपाईँ कति प्रतिशत अप्टेन गर्नुभएको थियो त्यो आफ्नो यसमा दिनुहोला आफ्नो पर्सेन्ट। र यसमा आफ्नो पर्सेन्ट दिइसकेपछि यसमा तपाईँले आफ्नो ग्रेड सेलेक्ट गर्नुपर्छ है, ग्रेडिङ सिस्टममा हुन्छ भने तपाईँले कति अप्टेन गर्नुपर्छ त्यो आफ्नो ग्रेडिङ सिस्टममा त्यो आफ्नो दिनुहोला। त्यसपछि यसमा तपाईँले आफ्नो जिपिए लिक गर्नुपर्ने हुन्छ है, ग्रेडिङ सिस्टमको आधारमा तपाईँको जिपिए कति आएको थियो तपाईँले आफ्नो जिपिए त्यसमा के गर्नुहोला दिनुहोला। अब मैले के गरेँ भने यसमा आफ्नो जिपिए पनि के गरेँ दिएँ है, अनि तपाईँको पनि जिपिए कति आएको छ त्यो दिनु आफ्नो दिनुहोला। र यो सबै कुराहरू दिइसकेपछि होइन राम्ररी दिनुहोला एकचोटि राम्ररी हेर्नुहोस् है, यो कसरी भर्नुपर्छ भनेर तपाईँहरूले राम्ररी यो हेर्नुहोला। यसमा आफ्नो विश्वविद्यालयको नाम, यसमा त कति पास आउट गर्नुभएको छ, यसमा आफ्नो इयर सेलेक्ट गर्नुहोला, यसमा इसी सम्बन्धमा दिनुहोला, र यसमा आफ्नो मूल सब्जेक्ट दिनुहोला। त्यसपछि यहाँ तपाईँले माथिदेखि फेरि यसमा आफ्नो कुन श्रेणी थियो त्यो श्रेणी दिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो प्रतिशत उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा तपाईँले आफ्नो ग्रेड कुन ग्रेडमा, र त्यसपछि तपाईँले कति जिपी अप्टेन गर्नुभएको थियो त्यो
चाहिँ दिनु होला। र यो सबै दिइसकेपछि के गर्नु होला भने तलनिर यहाँ सेभको अप्सन हेर्न सक्नुहुन्छ, यो सेभमा क्लिक गर्नु होला। र सेभमा क्लिक गरिसकेपछि यहाँ तलनिर हेर्न सक्नु र यसरी तपाईँले आफ्नो भर्नुभएको सबै डिटेलहरू यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो भर्नुभएको सबै डिटेलहरू ठिक छ भने के गर्नुलाई, यो यदि तपाईँ अब अन्य पनि तपाईँले थप गर्न चाहनुहुन्छ भने, जस्तै प्लस टूको मात्रै अहिले अपलोड गरे होइन, त्यस्तै तपाईँ ब्याचलर लेभलको नि आफ्नो थप गर्न चाहनुहुन्छ स्नातकको भने, त्यसको लागि के गर्नुलाई यो एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि सेम त्यस्तै तपाईँले यहाँबाट आफ्नो शिक्षण संस्थाको नाम, कुन संस्थाबाट तपाईँले पढ्नुभएको छ, कुन त तपाईँले यसमाबाट स्नातक स्नोत्तर एमफिल पिएचडी, त्यसपछि यहाँ तपाईँले कुन सालमा उत्तीर्ण गर्वे, त्यसको शिक्षक मध्य र विक्रमसम्म सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको मेजर सब्जेक्ट के थियो, मुख्य सब्जेक्ट यो दिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो श्रेणी, कुन श्रेणीमा पास आउट गर्नुभयो, कति पर्सेन्ट अप्टेन गर्नुभयो, र ग्रेड सिङ सिस्टमको लागि कति ग्रेड र कुन टोटल जिपिए कति थियो त्यो यसमा दिएर सेभमा क्लिक गर्नुहोला। यदि तपाईँले अर्को नि दिन चाहनुहुन्छ भने, मैले एउटा मात्र रन दिएँ, तपाईँले अर्को नि दिँदा कुनै फरक पर्दैन, दिन सक्नुहुन्छ है, दिँदा राम्रो नै हुन्छ। त्यसपछि के गर्नु होला, यहाँबाट तालिमको विवरण तलनिर हेर्न सक्नुहुन्छ है, यो तालिमको विवरणमा के गर्नु होला, क्लिक गर्नु होला। र तालिमको विवरणमा क्लिक गरिसकेपछि यसमा पनि के गर्नु होला, यो एडमा क्लिक गर्नु होला। र एडमा क्लिक गरिसकेपछि होइन, तपाईँले तालिम लिने आफ्नो के गर्नुपर्ने हुन्छ, यसमा तालिम जुन संस्थाबाट लिनुभएको थियो त्यो तालिमको दिने संस्थाको नाम, र त्यसपछि तपाईँले तालिम कुन तालिम लिनुभएको थियो त्यो आफ्नो तालिम दिनुपर्ने हुन्छ, जस्तै यसमा माध्यमिक शिक्षा उत्तीर्ण, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, आइएड, बिएड, एमएड के गर्नुभएको थियो त्यो आफ्नो दिनुहोला। र त्यसपछि के गर्नुपर्ने हुन्छ, तपाईँले अब यहाँबाट आफ्नो तालिम दिने संस्थाको नाम, तपाईँको तालिम दिने संस्थाको नाम के रहेको छ त्यो आफ्नो यसमा के गर्नु होला, दिनुहोला। र दिइसकेपछि के गर्नु होला, तलनिर स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि तपाईँको अवधि कहिलेदेखि कहिलेसम्म त्यहाँ काम गर्नुभयो त्यो दिनुहोला। र त्यस्तै यहाँ तपाईँले अब के त कहिलेदेखि कहिलेसम्म सुरु गरेको साल दिनुपर्ने हुन्छ, र अन्त गरेको साल कहिलेदेखि कहिलेसम्म गर्नुभयो, तालिमको अवधि कति दिन भयो त्यो दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले अब आफ्नो त्यहाँबाट पाएको अङ्क श्रेणी कति पाउनुभयो त्यो आफ्नो श्रेणी त्यो आफ्नो दिनुहोला। र त्यसपछि यहाँ तपाईँले आफ्नो तलनिर के गर्नुपर्छ, पर्सेन्टेज कति पर्सेन्ट अप्टेन गर्नुभयो, त्यस्तै ग्रेडिङ सिस्टमको लागि कति ग्रेड र टोटल कति अप्टेन गर्नुभयो, र तपाईँको मूल सब्जेक्ट के थियो त्यो पनि यसमा के गर्नुहोला, दिनुहोला। र दिइसकेपछि सेम जस्तै एजुकेसन विवरणमा यो दिनुभएको थियो त्यस्तै दिनुहोला। र दिइसकेपछि के गर्नुहोला भने यो सेभमा क्लिक गर्नुहोला, तलनिर सेभको अप्सन हेर्न सक्नुहुन्छ, यो सेभमा क्लिक गर्नुहोला। जब तपाईँ यो सेभमा क्लिक गर्नुहुन्छ नि, अनि सेभमा क्लिक गरिसकेपछि होइन, अनि सेभमा क्लिक गरिसकेपछि सेम यो एजुकेसन विवरणमा जस्तो आएछ त्यो तालिमको विवरणमा पनि के हुनेछ भने, तलनिर सेम त्यस्तै पनि आउनेछ, तपाईँले तालिमको विवरणमा जे जे भन्नुभयो त्यो आउनेछ। त्यसपछि के गर्नुपर्ने हुन्छ, तपाईँले अध्यापन तपाईँले यहाँ अब क्लिक गर्नुपर्ने हुन्छ है, अध्यापन अनुमति पत्रको विवरणमा क्लिक गर्नुहोला। र अध्यापन अनुमति पत्रको विवरणमा क्लिक गरिसकेपछि यो यस्तो फर्ममा ओपन हुनेछ, जसमा यहाँ एडिटको अप्सन हेर्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नुहोला। र त्यो एडिटमा क्लिक गरिसकेपछि होइन, तपाईँले आफ्नो यहाँ के गर्नुपर्ने हुन्छ, लाइसेन्स अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ, अध्यापन अनुमति पत्र प्राप्त गरेको त तपाईँले कुन तहको लागि लाइसेन्स प्राप्त गर्नुभएको छ, निम्न माध्यमिक त, माध्यमिक त, प्राथमिक त, के को लागि तपाईँले आफ्नो त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो अध्यापन अनुमति पत्रको के गर्नुपर्ने छ, रोल नम्बर, त्यसको तपाईँको रोल नम्बर कति थियो, त्यसको लाइसेन्सको त्यो आफ्नो दिनुहोला। त्यसपछि तपाईँले अनुमति प्राप्त पत्रको के गर्नुपर्ने छ, यसमा तपाईँले आफ्नो प्राप्त गरेको मिति, कहिले प्राप्त गर्नुभएको थियो त्यो आफ्नो मिति के गर्नुहोला, दिनुहोला। गते र डेटहरू गते महिना सबै दिनुहोला। त्यसपछि यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने, आयोगले निर्णय गरेको मिति, तपाईँले आयोगले निर्णय गरेको मिति त्यसमा कहिले रहेको छ त्यो आफ्नो के गर्नुहोला, दिनुहोला। र त आफ्नो के गर्नुहोला, गतेहरू सबै दिनुहोला। र दिइसकेपछि के गर्नुहोला भने, यो सेभमा क्लिक गर्नुहोला। जब तपाईँ यो सेभमा क्लिक गर्नुहुन्छ नि, अनि एकछिन है, र तपाईँले भर्खरै भर्नुभएको आफ्नो होइन लाइसेन्सको सबै विवरणहरू यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले एउटा प्रकार र विषय, यो निम्नमा यो के छ भने, प्राथमिक तहको लागि छैन है, यदि तपाईँ होइन माध्यमिक तह अथवा निम्न माध्यमिकको लागि भर्दै हुन्छ भने के हुन्छ भने, यसमा तपाईँले आफ्नो प्रकार नै सेलेक्ट गर्नुपर्ने हुन्छ कि पर्मानेन्ट थाहै छ कि अस्थायी, विषयगत अथवा वस्तुगत के छ त्यो, र त्यसको विषय नै आफ्नो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट मैले के गरेँ भने, यो डेटमा सेलेक्ट गरेँ, अनि यहाँबाट के गर्छु भने, मैले प्राथमिक तह हटाएर होइन, यदि तपाईँ निम्न माध्यमिक अथवा अन्य कुनैको भर्दै हुन्छ भने के गर्नुपर्ने हुन्छ,
निम्न माध्यमिकको लागि गर्नुभयो भने यहाँबाट के हुन्छ भने तपाईँको यहाँ अध्यापन अनुमति पत्रको प्रकार कस्तो रहेको छ, सामान्य अथवा विषयगत कस्तो रहेको छ त्यो, र त्यसपछि यहाँ तपाईँले आफ्नो विषय मेजर सब्जेक्ट नि के गर्नुपर्ने हुन्छ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको अन्य कुनै माध्यमिक अथवा निम्न माध्यमिकको लाइसेन्स लिनुभएछ भने त्यो तपाईँले आफ्नो यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि प्राथमिक तहको गर्नुभयो भने यो बाँकी कुराहरू सेलेक्ट गर्नु पर्दैन। त्यसपछि यो सबै भरेको कुराहरू ठिक छ, यदि तपाईँले यहाँबाट ठिक छ भने के गर्नु होला, यो अनुभव सम्बन्धी विवरणमा क्लिक गर्नु होला। जब तपाईँ यो अनुभव सम्बन्धी विवरणमा क्लिक गर्नुहुन्छ नि, अनि यो यस्तो फर्म ओपन हुनेछ जसमा के गर्न सक्नुहुन्छ भने यो एडिटको अप्सन हेर्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नु होला। यदि अब यहाँबाट शिक्षा टापिक तपाईँले कस्तो किसिमको अनुभव प्राप्त गर्नुभएको छ, यदि अनुभव प्राप्त गर्नुभएको छ भने दिनुहोला। शिक्षक कति थाई शिक्षक, त्यस्तै अस्थायी करार, राहत शिक्षक, कार्यरत शिक्षक होइन भनेर, अब यसबाट तपाईँले कस्तो किसिमको त्यो आफ्नो सेलेक्ट गर्नु होला। र त्यसपछि तपाईँले त्यो सेलेक्ट गरिसकेपछि होइन यहाँ के हेर्न सक्नुहुन्छ भने शिक्षकको त कुन तहमा तपाईँलाई काम गर्नुभएको थियो त्यो आफ्नो तह दिनुहोला। र त्यसपछि यहाँ तपाईँको आफ्नो तह दिइसकेपछि के गर्नुहोला भने यहाँबाट श्रेणी, तपाईँ कुन श्रेणीमा काम गर्नुभएको थियो त्यसको श्रेणी, र त्यसको अस्थायीको अथवा के गर्नु करार सेवामा काम गर्नुभयो भने कहिलेदेखि कहिलेसम्म, र हाल बढुवा डुवा भएको छ भने केही त्यो दिनुहोला, र आफ्नो सिट रोल नम्बर छ भने दिनु। यदि तपाईँ यो के छ भने तपाईँ अनुभव चाहिनेको लागि अप्लाई गरिदिन्छ भने यो अनुभवको लागि के गर्नु होला, अपलोड गर्नु होला। र त्यो सबै अपलोड गरेर के गर्नु होला भने यो सेभमा क्लिक गर्नु होला। मैले यो अनुभवको लागि अपलोड गरेन, तपाईँले यदि अनुभवको लागि अपलोड गर्न चाहनुहुन्छ भने के गर्नु होला, अपलोड गर्नु होला। र अपलोड गरिसकेपछि त्यो पनि यहाँ सबै आउनेछ लाइसेन्समा, जसरी अपलोड गर्नुभयो त्यस्तै अनुभव चाहिनुको लागि गरिदिनुहुन्छ भने यो अनुभवको जसरी नै चाहिन्छ नै। तर त्यसपछि यहाँ के गर्न सक्नुहुन्छ, यदि अनुभव नचाहिने अनुभव माग गरेको छैन भने यो भर्नु पर्दैन। त्यसपछि यहाँ सङ्कलन कागजातको विवरणमा क्लिक गर्छु, र सङ्कलन कागजातको विवरणमा क्लिक गरिसकेपछि यो यस्तो फर्म ओपन हुनेछ, र यस्तो फर्म ओपन भइसकेपछि खुलेपछि होइन तपाईँले के गर्नुपर्ने हुन्छ भने अब यसमा तपाईँले आफ्नो भर्खरैको पासपोर्ट साइज फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ, त्यस्तै एउटा पेपरमा सिग्नेचर गरेर फोटो खिचेर राख्नु होला, त्यो अपलोड गर्नु होला। त्यसपछि तपाईँको आफ्नो नागरिकताको यसमा अपलोड गर्नुपर्ने हुन्छ, नागरिकताको फोटो, र त्यस्तै अनेक कागजातहरूमा यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो न्यूनतम शैक्षिक योग्यताको होइन ट्रान्सक्रिप्ट यसमा अपलोड गर्नुपर्ने हुन्छ, यसमा तपाईँले त्यस्तै आफ्नो अर्को नि ट्रान्सक्रिप्ट छ भने त्यो पनि अपलोड गर्नु होला। त्यसपछि यहाँ तपाईँले आफ्नो लाइसेन्स अपलोड गर्नुपर्ने हुन्छ, र त्यसपछि यहाँ तपाईँले के तलनिर के गर्नुपर्ने हुन्छ, तपाईँको यदि थाई नियुक्ति पेपर थाई नियुक्ति पत्र अपलोड गर्नुपर्ने हुन्छ, हाल श्रेणी भएको बढुवाको लागि, यदि यो सबैको लागि चाहिँदैन, यदि तपाईँ बढुवाको लागि हुन्छ भने त्यस्तो, र त्यस्तै यदि तालिमको विवरणमा भर्नुभयो भने त्यो तालिमको विवरण तपाईँले आफ्नो अपलोड गर्नुपर्ने हुन्छ। अब म के गर्छु भने पालो पालो गरेर एउटा अपलोड गर्दै जान्छु। र यो अपलोड गर्नको लागि के गर्नु होला भने यो अपलोडमा के गर्नु होला, क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि यहाँबाट के गर्न सक्नुहुन्छ भने तपाईँको यसमा क्लिक गर्नु होला, कम्प्युटर इमेज ब्राउजर ओपन गर्नुहोस्मा क्लिक गर्नु होला। र ओपन गरिसकेपछि तपाईँको मोबाइलमा भएको सबै फोटोहरू आउनेछ, र यसबाट के गर्नु होला, अब तपाईँले आफ्नो फोटो कहाँनिर राख्नुभएको छ त्यो आफ्नो फोटो के गर्नु होला, यसबाट सिलेक्ट गर्नु होला। अनि मैले के गरेँ, यहाँबाट अब आफ्नो फोटो नि सिलेक्ट गरेँ, मैले यतिकै एउटा फोटो सिलेक्ट गरिदिएँ है, सो गर्नको लागि मैले मात्रै लेट एउटा फोटो अहिलेको लागि सिलेक्ट गरिदिएँ है। तपाईँले यसरी आफ्नो फोटो जसरी मैले यो मोबाइललाई गरेछु नि, त्यति तपाईँहरूले आफ्नो फोटोमा के गर्न सक्नुहुन्छ, क्रप गरेर सेभ गर्न सक्नुहुन्छ। अनि यहाँ के हेर्न सक्नुहुन्छ, जस्तै यो मोबाइलको फोटो आएछ, तपाईँको फोटो आउनेछ है। अनि त्यसपछि के गर्न सक्नुहुन्छ, फेरि त्यसपछि के गर्नु होला भने यो अपलोडमा क्लिक गर्नु होला। र अपलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँको फोटो आइसकेको हुनेछ, त्यति तपाईँहरूले यसमा के गरेर आफ्नो के गर्नु होला भने आफ्नो सिग्नेचरको र आफ्नो नागरिकताको फोटोहरू अपलोड गर्नु होला। मैले अब के गरेँ, यसमा फेरि त्यस्तै गरेर यसमा त्यही फोटो अपलोड गरिदिएँ, तपाईँहरूले तर आफ्नो फोटो अपलोड गर्नु होला है, आफ्नो सिग्नेचरको फोटो यसमा अपलोड गर्नु होला अहिले है। अनि के गरेँ मैले, त्यो फोटो नि यहाँ यो दस्तावेज नमुना अपलोड गर्नुहोस्मा गरेँ, त्यति तपाईँहरूले यहाँबाट आफ्नो नागरिकताको र यो तल दिएको सबै डिटेलहरू के सबै के डकुमेन्टहरू के गर्नु होला, अपलोड गर्नु होला। र यो सबै डकुमेन्टहरू तपाईँहरूले के गर्नु होला, अपलोड गर्नु होला। मैले भिडियोलाई स्किप गरेँ थिएँ है, भिडियो लङ नहोस् भने त्यसको लागि के गर्छु अब, यो मैले एकैचोटि अपलोड गरिसकेपछि हेराउँछु।
संकलन कागजातको यो विवरणमा डकुमेन्टहरू मैले अपलोड गर्न भने थियो, त्यो डकुमेन्टहरू मैले सबै यहाँ अपलोड गरिसकेको छु। तपाईँले यदि कुनै कोटा समूहमा पनि फर्म भर्न चाहनुहुन्छ भने त्यो कोटाहरूको पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यो कोटा सेलेक्टको पनि यहाँबाट अपलोड अपाङ्गताको अथवा मधेसीको आदिवासी जनजातिको अपलोड गर्नुहोस् वा क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ है। साथै यहाँ तपाईँले सबै आफ्नो डकुमेन्टहरू अपलोड गरिसकेपछि के गर्नु होला यहाँबाट, अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भने हाल खुलेका विज्ञापनहरूको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र हाल खुलेका विज्ञापनहरूको अप्सनमा क्लिक गरिसकेपछि यो यस्तो फर्म ओपन हुनेछ जसमा यहाँ तपाईँले अहिले भएको विज्ञापनहरू हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले यतानिर स्क्रोल गर्नुहोला, र स्क्रोल गरिसकेपछि यसमा के हेर्न सक्नुहुन्छ, अप्लाई नाउको अप्सन हेर्न सक्नुहुन्छ। यो अप्लाई नाउमा के गर्नुहोला, क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँबाट के गर्नुपर्ने छ, तपाईँले आवेदन दिन आफ्नो श्रेणी कुन तहको लागि आवेदन दिनुहुन्छ, अहिले प्राथमिक शिक्षाको लागि मात्रै छ, त्यही भएर प्राथमिक तहको मैले सिलेक्ट गरेँ है। त्यति तपाईँले अन्य कुनाको लागि नि खुलेको छ भने त्यो पनि के गर्न सक्नुहुन्छ, त्यो त्यहाँबाट आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यो सेलेक्ट गरिसकेपछि यहाँबाट तपाईँले अब कुन जिल्लाबाट फर्म भर्न चाहनुहुन्छ त्यो जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुलाई यहाँबाट त्यो जिल्ला के गर्नुहोला भने सेलेक्ट गर्नुहोला, जुन जिल्लाबाट तपाईँ फर्म भर्न चाहनुहुन्छ त्यो जिल्ला के गर्नुहोला सेलेक्ट गर्नुहोला। मैले के गरेँ यहाँबाट एउटा जिल्ला सेलेक्ट गरिदिएँ यतिकै। र त्यो सेलेक्ट गरिसकेपछि के गर्नुहोला, तलनिर स्क्रोल गर्नुलाई, स्क्रोल गरिसकेपछि अब खुलामा त सबैजनाले भर्नु नै हुन्छ, खुला त पहिला सेलेक्ट गर्नु नै पर्छ। त्यसपछि तपाईँ यदि कुनै कोटा समूह तर्फ भर्दै हुन्छ भने त्यो कोटाबाट प्रमाणित गराएको प्रमाणपत्र, जस्तै मधेसीको लागि भयो भने मधेसीको त्यो पहिला त्यहाँ कागजात सङ्कलन कागजातमा अपलोड गर्नुहोला, त्यसको फोटो, त्यसपछि यहाँबाट के गर्नुहोला त्यो कोटा सेलेक्ट गर्नुहोला। अब मैले के गरेको छु भने मधेसीको त्यहाँ अपलोड गरिसकेको छु, त्यही भएर मधेसी यहाँबाट सेलेक्ट गरेँ। र त्यो सेलेक्ट गरिसकेपछि के गर्नुहोला, तलनिर स्क्रोल गर्नुहोला। र स्क्रोल गरिसकेपछि होइन, यसलाई तलनिर यस्तै स्क्रोल गर्दै जानुहोला। र स्क्रोल गर्दै गइसकेपछि होइन, यो न्यूनतम शैक्षिक योग्यता जुन छ नि, यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँले यसबाट यो एउटा कुनै सेलेक्ट गर, यदि प्लस टूको मात्रै तपाईँले अपलोड गर्नुभएको छ भने प्लस टूको सेलेक्ट गरिदिनुहोला, यदि तपाईँले प्लस टू र ब्याचलर दुइटै सेलेक्ट अपलोड गर्नुभएको छ भने दुइटैबाट कुनै एउटा सेलेक्ट गर्नुहोला है। अब मैले यहाँबाट एउटै अब गरेको छु, त्यो सेलेक्ट गरिदिएर, त्यो सेलेक्ट गरिदिएपछि होइन, तपाईँले यहाँबाट तपाईँको नागरिकताहरू जे जे अपलोड गर्नुभएको थियो त्यो सबै यहाँ तलनिर हेर्न सक्नुहुन्छ। र त्यो सबै हेरिसकेपछि सबै कुराहरू ठिक छ भने के गर्नुहोला, यहाँबाट यो यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने तपाईँले यो सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ, र यो सबमिटमा क्लिक गर्नुहोला। र सबमिटमा क्लिक गरिसकेपछि होइन, यो एकछिनमा यो यस्तो फर्ममा ओपन हुनेछ जसमा हेर्न सक्नुहुन्छ के लेखेको छ भने कङ्ग्रेट्स, योर एप्लिकेसन हेज बिन सबमिटेड सक्सेसफुली, क्लिक ओके टु सी योर डिजिटल कपी अफ योर एप्लिकेसन फर्म एन्ड एडमिट कार्ड। अब के गर्नुपर्ने छ, यो जुन ओके छ नि, यो ओकेमा क्लिक गर्नुपर्ने छ। अब यो ओकेमा मैले के गरेँ, क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ के हेर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ के आएको छ, तपाईँले अहिलेसम्मको लागि यो दरखास्त भुक्तानी गर्नुभएको छैन, अब यो दरखास्त यसको के गर्नुपर्ने छ भने भुक्तानी गर्नुपर्ने छ। त्यसको लागि के गर्नु होला भने यो दरखास्त बुझाउनको लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भने यसमा क्लिक गर्नुहोला, र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ यस्तो फर्ममा हेर्न सक्नुहुन्छ तपाईँको आइडी र तपाईँले कुन कुन समूहमा फर्म भर्नुभएको थियो। र तपाईँले यहाँबाट के गर्नुलाई यो टिक गर्नुलाई, टिक गरिसकेपछि अब यहाँबाट के गर्नु सक्नुहुन्छ, तपाईँले एउटा ब्याङ्क सेलेक्ट गर्नुलाई, कुनै एउटा ब्याङ्क सेलेक्ट गरिसकेपछि अब यहाँबाट के गर्नुलाई, तपाईँ जुन ब्याङ्कबाट यसको पेमेन्ट गर्न चाहनुहुन्छ त्यो ब्याङ्क सेलेक्ट गर्नुलाई। र यदि यी सेवा खल्तीबाट गर्न चाहनुहुन्छ भने कुनै पनि ब्याङ्कको सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि के गर्नुहोला भने यो भाउचर प्राप्तमा क्लिक गर्नुहोला। र भाउचर प्राप्तमा क्लिक गरिसकेपछि होइन, एकछिनमा यो के हुनेछ भने यस्तो फर्म ओपन हुनेछ। अब यहाँबाट के गर्न सक्नुहुन्छ भने यो भाउचर डाउनलोड प्रिन्ट गर्नुहोस्मा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि के हुनेछ भने यो भाउचर तपाईँको मोबाइलमा डाउनलोड हुनेछ, र तपाईँको मोबाइलमा भएको डाउनलोड भएको भाउचर यस्तो फर्ममा हेर्न सक्नुहुन्छ। भाउचर यस्तो फर्ममा हुनेछ, यसलाई यदि तपाईँले ब्याङ्कबाट गर्न चाहनुहुन्छ ब्याङ्क भने ब्याङ्कमा यसको प्रिन्ट आउट लिएर जुन ब्याङ्क सेलेक्ट गर्नुभएको छ त्यो ब्याङ्कमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, यसको परीक्षा जतुर बुझाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ होइन म आफैले यी सेवा खल्तीबाट बुझाउँछु भने त्यसको लागि के गर्नुहोला भने ध्यान दिनुहोला है, यहाँ कारोबार सङ्केत नम्बर हेर्न सक्नुहुन्छ, यसमा के गर्नु होला यसलाई कपी गर्नुहोला। मैले के गरेँ अब यो कारोबार सङ्केत नम्बरलाई कपी गरेँ, र यो कारोबार सङ्केत नम्बरलाई कपी गर्नुहोला तपाईँहरूले नि राम्ररी कपी गर्नुहोला है, फेरि कुनै मिस्टेक भयो भने यताउति हुन्छ हुनसक्छ है। कारोबार सङ्केत नम्बरलाई राम्ररी कपी गर्नुहोला, र कपी गरिसकेपछि अब के गर्नुपर्ने छ, तपाईँ आफ्नो मोबाइलमा खल्ती यी सेवा जेबाट गर्न चाहनुहुन्छ त्यो ओपन गर्नुहोला। र अब तपाईँ खल्ती यी सेवा जेबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो आफ्नो ओपन गर्नुहोला। म अहिलेको लागि खल्तीबाट हेराउँदैछु है, अनि मैले अब के गरेँ भने आफ्नो खल्ती ओपन गरेँ है। अब मेरो खल्ती ओपन भइसकेपछि अब के गर्छु भने म तलनिर स्क्रोल गर्छु, र स्क्रोल गरिसकेपछि यहाँ के हेर्न सक्नुहुन्छ भने तपाईँले गभर्मेन्ट सर्भिसको अप्सन हेर्न सक्नुहुन्छ है। यो गभर्मेन्ट सर्भिसमा के गर्नुहोला भने क्लिक गर्नुहोला, र क्लिक गरिसकेपछि यहाँबाट फेरि गभर्मेन्ट पेमेन्टमा क्लिक गर्नुहोला,
र गभर्नमेन्ट पेमेन्टमा क्लिक गरिसकेपछि त्यस्तै तपाईँ ई सेवाबाट गर्दै हुन्छ भने ई सेवामा अनि गभर्नमेन्ट पेमेन्टमा जानु होला र गइसकेपछि त्यहाँबाट के हेर्न सक्नुहुन्छ भने टिचर सर्भिस कमिसन भनेर हेर्न सक्नुहुन्छ है, यसमा क्लिक गर्नुहोला। र टिचर सर्भिस कमिसनमा क्लिक गरिसकेपछि यहाँबाट त के हेर्न सक्नुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँबाट आफ्नो इपिबी नम्बर तपाईँ र यसमा तपाईँले कपी गर्नुभएको होइन, इपिबी नम्बरलाई के गर्नु होला भने इङ्ग्लिसमा लेख्नु होला है। तपाईँले जुन इपिबी नम्बरलाई कपी गर्नुभएको थियो त्यो नेपालीमा होला, तर यसमा तपाईँले आफ्नो त्यही इपिबी नम्बरलाई के गर्नु होला भने इङ्ग्लिसमा लेख्नु होला है। र यसमा आफ्नो अमाउन्ट दिनु होला र दिइसकेपछि के गर्नु होला भने यो गेट डिटेलमा क्लिक गर्नु होला। जब तपाईँ यो गेट डिटेलमा क्लिक गर्नुहुन्छ नि, अनि गेट डिटेलमा क्लिक गरिसकेपछि यहाँ यस्तो मा हेर्न सक्नुहुन्छ तपाईँको नाम र तपाईँको टिचर सर्भिस कमिसन भनेर आएको छ र यो गभर्मेन्ट रिभिन्यू भनेर। अब यसबाट यो नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको के हुनेछ, पैसा कट्नेछ र तपाईँको फर्म के गर्नेछ फिलअप भइसकेछ र तपाईँको त्यसको के गर्न सक्नुहुन्छ, पेमेन्ट नै सक्सेस हुनेछ। अब त्यस्तै तपाईँ यी सेवाबाट नि गर्न चाहनुहुन्छ भने के गर्नु होला, यी सेवामा नि त्यस्तै गभर्मेन्ट रिभिन्यूमा गएर गर्न सक्नुहुन्छ। हस् आजको यस भिडियोमा यतिकै रहेको छ, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।